नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी हाम्रो धर्म संस्कृतिमा केन्द्रित हुँदैछौँ, किनभने आज हामी कृष्ण जन्माष्टमी मनाउँदैछौँ र आज नै साउन महिनाको अन्तिम सोमबार पनि रहेको छ। के छ त साउनको महत्त्व, के छ त कृष्ण अष्टमीको महत्त्व, के छ त हामीले अनुसरण गर्नुपर्ने कुरा, या उद्देश्यमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा गोर्खा पत्रका पूर्व महाप्रबन्धक, त्यस्तै गरेर प्रधान सम्पादक भएर काम गरिसक्नुभएका वरिष्ठ पत्रकार, रेडियो नेपालका निर्देशक भएर काम गरिसक्नुभएका त्यस्ता व्यक्तित्व आज हामीसँग हुनुहुन्छ, जो संस्कृतिलाई साँच्चै नै माया गर्नुहुन्छ, संस्कृतिलाई समाज र विज्ञानसँग जोडेर पनि हेर्नुहुन्छ। त्यस्ता व्यक्तित्व आज हामीसँग सुशील कोइराला आज हामीसँग हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। संस्कृतिलाई साह्रै माया गर्नुहुन्छ, समाज र विज्ञानसँग जोडेर हेर्नुहुन्छ। हजुर, यो पछिल्लो समयमा हामीले पनि विभिन्न किसिमका चाडबाडहरू मनाउँछौँ, संस्कृति मनाउँछौँ, अथवा भन्नुपर्दा फेरि पछिल्लो समयमा, अब अहिले आज चाहिँ साउनको अन्तिम सोमबार, त्यस्तै गरेर कृष्ण अष्टमी पनि परेको छ। यो दिनलाई हेर्ने हो भने, यो महिनालाई हेर्ने हो भनेदेखि हामीले जुन तरिकाले चाहिँ हाम्रो संस्कृति मनाउँदैछौँ नि, त्यो कतिसम्मको चाहिँ ठिक हुन आउँछ? हामीले मनाउँदै गरेका चाडपर्वहरू वास्तवमा कुनै पनि घटना भएका घटनाबाट भएका पर्वहरू हुन् र हाम्रा चाडहरू हुन्। त्यस्ता कुराहरू हामीले मनाउँदै आएका छौँ, जुन कुरा सान्दर्भिक पनि छ। जस्तो आज कृष्णाष्टमी यहाँले कुरा गरिसक्नुभयो, आज कृष्णाष्टमी कृष्णको अभ्युदय भएको दिन अथवा कृष्णको जन्म भएको दिन, जन्माष्टमी। कृष्ण भनेको त्यस्तो पात्र हो जसले खराब तत्त्वलाई समूल गरी सत्यको विजय गराएको हो, अथवा कृष्ण प्रेमका प्रतीक हुन्। त्यसैले यो कृष्ण जन्माष्टमी हामीले कृष्णको जन्म भएको दिनलाई हामीले एउटा पर्व, चाडपर्वको रूपमा हामीले मनाउने गरेका छौँ। र कृष्ण हाम्रा यो जस्तो धार्मिक कुराहरूमा उल्लेख गरिएका चारवटा युगहरू, त्रेतायुग, सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग भन्ने गरिन्छ नि, प्रत्येक युगको समाप्तिपछि, जस्तो सत्ययुगमा सबै सत्य सत्य थिए भनिन्छ, त्रेतायुगमा एउटा असत्य तिनवटा सत्य, द्वापरयुगमा दुई असत्य दुई सत्य, यसै गरी कलियुग सबै असत्य अथवा सबै खराब कुराहरू। यिनै कुराहरूले गर्दाखेरि कृष्ण द्वापर युगमा कृष्णको पदार्पण भयो, भनेको मतलब त्यहाँ केही असत्य कुराहरू थिए, गलत कुराहरू थिए, धर्मलाई क्षति पुर्याउने कुराहरू थिए, कर्तव्यलाई च्युत पार्ने कुराहरू थिए। त्यसैले भनिएको पनि छ नि महाभारतमा, यदा यदा हि धर्मस्य ग्लानिः भवति भारत, भने मतलब जब धर्मको नष्ट हुन थाल्यो अथवा कर्तव्य च्युत हुन थाल्यो, त्यसपछि एउटा त्यस्तो व्यक्तित्वको जन्म भयो जसले सबैलाई एउटा ठिक मार्गमा ल्याउन सफल भयो। र श्रीकृष्णको आज को सन्दर्भमा श्रीकृष्ण को गीतालाई नै मुख्य मानिन्छ, दर्शन मानिन्छ, किनभने गीता भनेको त त्यस्तो शास्त्र हो जुन शास्त्रमा कसैलाई पक्षपात गरिएको छैन, कसैको पक्ष पनि दिएको छैन, कसैलाई विपक्ष पनि गरिएको छैन। त्यो समस्त मानव कल्याणका लागि, समाजका लागि अनुसरण योग्य बनाइएको छ, जसको अनुसरण गर्नाले त्यो मानव, ती कुराहरू पालन गर्नाले त्यो मानव आफै आफूलाई सच्चरित्रवान बनाउन सक्छ, आफ्नो मार्ग प्रशस्त गर्न सक्छ र आफूलाई असल बनाउन सक्छ। यो चाहिँ यो भागवत गीताको जुन कुरा तपाईँले उठाउनु भयो नि, यसले चाहिँ सबैलाई नै बाँध्न खोजेको छ, सबैलाई समान दृष्टिले हेर्न खोजेको छ भनेर भन्नुभयो होइन? तर त्यही भागवत गीताले नै यो चाहिँ यो जुन कास्टको डिफरेन्स होइन, त्यस्तै गरेर फलानुले पढ्न हुने, ढिस्कानुले पढ्न नहुने भन्ने किसिमको कुराहरू पनि त व्याख्या गरेको होइन होइन त्यो होइन त्यसमा छैन त्यसमा त्यसरी कसले पढ्न हुने पढ्न नहुने भन्ने कुरा होइन। त्यो खालि के हो भनेदेखि, गीतामा मैले भने नि, गीता कसैले कसैलाई पक्ष र कसैलाई विपक्ष गरिएको छैन। खालि गीताले के छ भने, कर्तव्यप्रति च्युत नहौ, कर्तव्य गर भर भनिएको छ, अन्यायका विरुद्धमा लड, अन्यायका विरुद्धमा लाग्नुपर्छ र आफूले न्याय प्राप्त गर्नुपर्छ भन्ने भन्ने कुरामा जोड दिइएको छ। जस्तै कौरवहरूले विभिन्न कलबल छल गरेर पाण्डवहरूको राज्य हडप गरे, त्यसैमा केन्द्रित छ। त्यसपछि कहिले जुवाका निउमा, कहिले केका निउमा गरेर कौरवहरूले पाण्डवहरूलाई गर्नुसम्म ज्यादती गरे। अब ज्यादती गरिसकेपछि उनीहरू यति विनम्र भएर प्रस्तुत हुनु थाले पाण्डवहरू,
अब हामी पाँच गाउँ लिएर पनि बस्न तयार छौँ भनेर पाँच गाउँ लिएर बस्न समेत तयार भए, तर कौरव पक्षले मानेन। कृष्णले यो विषयमा सम्झाउन गए, दुर्योधनले त अब लडाइँ बेगर सियोको टुप्पो जति जमिन पनि अब हामी छोड्नेवाला छैनौँ भनेर भनिसकेपछि जब युद्धको सुरुवात हुन्छ, युद्धको सुरुवात हुँदाखेरि युद्धमा जस्ता आफ्ना बान्धवहरूलाई, आफ्नो बन्धु बान्धवहरूलाई जब अर्जुनले देख्छन्, अर्जुनको सारथी भएर कृष्ण हिँडेका छन्, सारथी अर्जुनको किनभने सत्यका सारथी भएर कृष्ण हिँडेका छन्, असत्यमाथि विजय गर्नको लागि उनले इन्करेज गरेका छन्, त्यसैले त्यो इन्करेज गर्दाखेरि जब बन्धु बान्धवलाई लडाइँको मैदानमा देखिसकेपछि उनले आफ्नो धनुलाई बिसाउँछन् अथवा लड्नलाई इच्छा गर्दैनन्, किनभने यो बन्धु हत्या हुन्छ, म यो गर्दिनँ भनेर भन्ने किसिममा हुन्छ, तर पनि असत्यमाथि आफ्नो कर्तव्य बोध गराउनको लागि श्रीकृष्णले जुन किसिमको गीतामा दिएका उपदेशहरू छन्, कर्तव्यले समाजलाई एउटा स्टेबल बनाउनका लागि, समाजलाई थितिमा ल्याउनका लागि र आफूलाई सच्चरित्र वान बनाउनका लागि जुन किसिमका उपदेश कृष्णले दिएको छन्, वास्तवमा त्यो सम्पूर्ण उपनिषद्हरूलाई गाई अर्जुनलाई ती सोध्ने, अर्जुनलाई बाछाको रूपमा पगार्ने, त्यहाँका जति पनि ती उपदेशहरू छन् ती पगार्ने, त्यो एउटा अर्जुनले चाहिँ त्यो ती पगार्ने बाछाको रूपमा भएका छन् विज्ञानसम्मत छ, र त्यसपछि कृष्ण चाहिँ एउटा ग्वाला गोठालो भएर सबैलाई त्यो दुग्ध पान गराउने भएर त गीतामै लेखेको छ। त्यसैले यो चाहिँ के छ भन्नु छ भने त्यहाँका जति पनि उपदेशहरू छन्, जति पनि गीतामा भएका कुराहरू छन्, त्यो कुराहरू चाहिँ समाजमा, समाजलाई एउटा मार्ग प्रस्त गर्न, समाजलाई एउटा सही ट्र्याकमा ल्याउनलाई हामी गरिएको हो भनेर कृष्णको चरित्रको बारेमा थप विश्लेषण गर्नेछौँ। अहिले अलिकति मलाई जोड्नु मन लाग्यो साउनको, किनभनेदेखि आज साउनको चाहिँ अन्तिम सोमबार पनि परेको छ होइन, यसको चाहिँ वैज्ञानिक महत्त्व के छ, किन मनाउने यो साउन? हो साउनमा चाहिँ के हो भन्नु छ भनेदेखि श्रावण ओम नमः शिवाय ओम नमः शिवाय भनेर त सबैले गर्छन्, तर यसको चाहिँ जुन त्यो भित्री साइन्टिफिक रिजन भन्छौँ नि, हुन त आजकल सबै कुरामा चाहिँ हामी साइन्स खोज्न थालेका छौँ, यसको साइन्टिफिक लजिक के छ? हो यसो हो, यो के हो भनेको श्रवण भनेको यो श्रवण नक्षत्र 27 नक्षत्रमा चाहिँ श्रवण नक्षत्रबाट श्रावण भएको हो। यो श्रवण भनेको शाब्दिक रूपमा सुन्ने हो होइन, सुन्ने हो भनेपछि विभिन्न किसिमका यो अब हाम्रो आध्यात्मिक रूपबाट चाहिँ भजन सजन आदि इत्यादि सुन्ने सुनाउने कुराको हो। अब वास्तवमा महिनाको रूपबाट भन्नुहुन्छ भने अहिले एकदम रेनी सिजन हो, धेरै पानी पर्छ, यतिखेरको अवस्था कस्तो छ भन्नुहुन्छ भनेदेखि यतिखेरको अवस्था हाम्रो पाचन प्रणाली जुन छ नि, हाम्रो पाचन प्रणाली राम्रो काम गर्दैन, किनभने अहिले रेनी सिजन छ, रेनी सिजन भएको सूर्यको रेजहरू बादलले छेक्छ, घाम लाग्दैन, हाम्रो पाचन प्रणाली कमजोर छ, इम्युनिटी सिस्टम विक छ, हामी प्रतिरोधात्मक शक्ति पनि हामीसँग छिट छ, त्यसैले यो बेलामा के गर्ने भने उपवास बस्ने, किनभने हामीले आफ्नो शरीरलाई तन्दुरुस्त राख्नको लागि, हाम्रो इम्युनिटी सिस्टमलाई डरो पार्नका लागि, हाम्रो पाचन प्रणालीलाई बिग्रिन नदिनका लागि हामीले यतिखेर सात्विक खानपिन गर्ने भनेर भनिन्छ। र त्यो किनभने अहिलेको समय, अहिलेको जुन सिजन छ, यो श्रावणको सिजन छ, यो सिजन हाम्रो असाध्यै यो चाहिँ रेनी सिजन भएको हुनाले हाम्रो यो किसिमको हाम्रो शरीरमा यसले पार्ने प्रभावको कारणले गर्दाखेरि खानपानमा विशेष ध्यान दिनुपर्ने हुन्छ। र अर्को कुरो के भने साउनमा जस्तो तपाईँले ओम नमः शिवाय भन्नु डेडिकेटेड टु द लर्ड शिव, अहिले हामीले लर्ड शिवलाई डेडिकेसन गर्छौँ यो महिना, कारण यसकारण हो कि हाम्रो आध्यात्मिक रूपबाट हाम्रो धर्मशास्त्रहरूले के भन्छ भने हामीले ती धर्ममा हेर्नुहोस् है, धर्मशास्त्रले के भन्छ भने अहिले भनेको समुद्र मन्थन भएको यी साउन महिनामा हो, समुद्र मन्थनबाट प्राप्त भएको अब अमृत प्राप्त हुनुपर्ने, अमृतता प्राप्त भयो, तर यी विभिन्न किसिमका कालकुट बीज हलाहाल भनिन्छ नि, हलाहाल प्राप्त भयो, हलाहाल बीज प्राप्त भइसकेपछि अब त्यो हलाहाल बीज के गर्ने, त्यसलाई छोडिदिउँ, यो सारा युनिभर्स नै नष्ट हुन्छ, यो सारा ब्रह्माण्ड त्यो हलाहाल बीजले नष्ट गर्छ, अब कसैले खायौँ त्यो मान्छे आफै नष्ट हुन्छ, त्यस कारणले के भयो भनेदेखि त्यो हलाहाल बीजलाई महादेवले हलाहाल बीजलाई घाँटीमा अड्काएर जसलाई नीलकण्ठ, नीलो आकाशको जस्तो नीलो रूप त घाँटीमा देखु, नीलकण्ठ भएर भगवान् शिवले त्यसलाई घाँटीमा अड्काए, घाँटीमा यस कारणले अड्काए, नीलो आफै नष्ट हुने, के अरे बाहिर निकालेर बाहिर फ्याँकिदिउँ, युनिभर्सै नष्ट हुने, त्यस कारण त्यो हलाहाल विषलाई उनले अड्काए राखे, जसले गर्दा यो सारा मान्छेहरू कृतकृत सारा के अरे कृतज्ञ कृतज्ञ भए, कृतज्ञ भइसकेपछि
अब उनलाई कृतज्ञता प्रकट गर्नको लागि यो महिनालाई डेडिकेसन गरियो होइन, यो महिनालाई डेडिकेसन गरियो। र तपाईँको के छ भनेदेखि जस्तो क्रिएटर, हाम्रो धर्मशास्त्रले भन्छ क्रिएटर भनेको ब्रह्मा होइन, क्रिएसन गर्ने त ब्रह्मा हो, पालन गर्ने विष्णु, विष्णु संहारकर्ता भनेको शिव, शिव अब संहार कसलाई गर्ने त भन्दै संसार डिस्ट्रोयर, यो पुरा ओल्डकै डिस्ट्रोयर त होइन नि शिव, डिस्ट्रोयर त्यसको इभिलको डिस्ट्रोयर हो, हामीमा भएको नराम्रा गुणहरूको डिस्ट्रोयर हो। त्यस कारणले लोभ, काम, क्रोध, लोभ, मोह, ईर्ष्या जस्ता हाम्रा जति पनि इभिलहरू छन् ती इभिलको चाहिँ डिस्ट्रोयर हो शिव। यो धार्मिक विश्वास भयो, अर्को एक थरीको विश्वास चाहिँ महिलाहरूले यो साउन छल्ने भन्ने कुराहरू, हरियो लगाउने भन्ने कुराहरू, शिवजीलाई दुध अर्पण गर्ने भन्ने कुराहरू, यो चाहिँ के हो, यो यो चाहिँ कतिको साइन्टिफिक होइन, यो चाहिँ के हो भने के छ भन्नुहुन्छ भनेदेखि जस्तो सूर्यको यो ब्रह्माण्ड यो कार्य सौर्यमण्डलको अधिपति सूर्य भनिन्छ ज्योतिष शास्त्रमा पनि, त्यो न 27 नक्षत्र हुन्छन्, आद्रा नक्षत्रमा जब सूर्य गएर बस्छ, सूर्य सूर्यबाट निस्केको जुन रेज छ त्यो रेज चाहिँ पृथ्वीमा परिसिएपछि त्यसले पृथ्वीको गर्भबाट पानीको मूल फुटाउँछ, पानीको एक यस्तो गरेर चाहिँ यति शक्तिशाली रेजबाट पानीको मूल फुट्छ, पानीको मूल फुटिसकेपछि त्यो पानी भनेको जल हो, जल भनेको रज हो, त्यहाँबाट तपाईँको जब त्यो बाष्पबाट आकाशमा जान्छ, आकाशबाट परेको पानी पर्जन्य हो, बीज हो, र रज र बीजबाट सिर्जना हुन्छ, र त्यो यो समयमा बिस्तारै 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 यो अब बढ्दै जान्छ र असारको अन्तिममा यो बिस्तारै कम हुँदै गए पनि अहिले साउनमा एकदम पुरा पानीको भेल भएको हुन्छ, र भेल भइसकेपछि के हुन्छ भन्नुहुन्छ भने तपाईँले भन्नुभएको कुरा जस्तो हाम्रो हिन्दू धर्ममा महिलाहरू बिहा गरेको पहिलो साल साउने पानी छल्ने भनेर दुलहाको घरबाट माइतमा आउने गर्छन्, दुलहाको घर भनेको पहिलो वर्ष नयाँ घर हो, नयाँ भूगोल हो, नयाँ ठाउँ हो, जस्तो एउटा ठाउँमा जन्मेकी चेली बिहा भएर अर्को ठाउँमा जाँदाखेरि त्यो अर्को ठाउँको भौगोलिक अवस्था अथवा त्यो आफूले एडप्ट गरिरहेको भौगोलिक अवस्था भिन्न भिन्नै हुन्छ, त्यहाँबाट निस्केको जुन पानी छ त्यो पानी आफू पहिले हुर्केको ठाउँको पानीभन्दा भिन्न हुनसक्छ, भिन्न भएको हुनाले के गर्छ भने पानीबाट नै धेरै रोगहरू उत्पन्न हुन्छन्, त्यस कारण त्यहाँको पानी हार्ड हुनसक्छ, कडा हुनसक्छ, त्यस कारणले त्यो पानीबाट कुनै किसिमको इफेक्ट नगरोस्, रोग नलागोस्, किनभने भर्खरै बिहा भएर गइएको छ, बिहा भएर गइसकेपछि त्यहाँको पानीले असर नगरोस् भनेर अनि साउनको समयमा त्यो पानी छल्न जाने, अनि वर्षभरि त एडल्ट भइसकेपछि त अर्को साउनमा त कुनै समस्या परेन, त्यस कारण हाम्रो यो चाहिँ के भने विज्ञानसँग यसरी सम्बन्धित छ। र तपाईँको अब यो विषयमा पनि के छ भन्नुहुन्छ भनेदेखि अब जस्तो हरियो लाउने जुन तपाईँले कुरा गर्नुभयो नि, हरियो भनेको क्रिएटिभिटीको, प्रस्पेरिटीको, फर्टिलिटीको सिम्बुल हो हरियो भनेको, र महिलाहरूले विशेष गरेर श्रावणमा यो के भने हामी पनि यो पृथ्वी जत्तिकै अथवा यो अहिलेको जुन श्रावण महिनामा त्यो हरियाली हेर्नु धान रोपेको हुन्छ, लहल धानको पनि भक्कर त्यो गाँदा धानको त्यो बिउ पनि सरेर हरियो भएर ग्रिनरी भइसकेको हुन्छ, हामी पनि यो रूपमा यही किसिमको हामीसँग क्रिएटिभिटी छ, हामीसँग सृजनशीलता छ, हामीसँग उर्वरता छ भनेर भन्ने किसिमको एउटा चाहिँ सिम्बुल पनि हो। त्यसैले अब धर्म अब हाम्रा धर्मशास्त्र र अथवा हाम्रा पौराणिक कथाहरूले चाहिँ फेरि हाम्रा पौराणिक कथाहरूले चाहिँ फेरि एउटा कथा गरेको छ र यो बेलामा चाहिँ तर त्यो धार्मिक चाहिँ धार्मिक कुराहरू हो, तर पनि के हो भनेदेखि त्यो धर्म सोच्नु पर्ने कुरा छ, तर कुरो के भने हामीसँग यो क्रिएटिभिटी छ, हामीसँग उर्वरता छ, हामीसँग सृजनशीलता छ भनेर भन्ने कुरोको एउटा सिम्बुल पनि हो एउटा कुरा नि। यसरी हामीले सिम्बोलिजम रूपमा चाहिँ सिम्बोलिकली हामीले कुरा गरिरहेका छौँ होइन, साउनमा चाहिँ महिलाले साउन पानी छल्ने, त्यस्तै गरेर चाहिँ यो हरियो लाउने होइन, अनि त्यस्तै गरेर चाहिँ व्रत बस्ने लगायतका, यो फेरि यो सबै कुरा महिलालाई मात्रै हुँदो रहेछ है, पुरुषलाई पनि होइन, कृष्ण अष्टमीको दिन पनि महिलाले नै व्रत बस्नु पाइन्छ, होइन महिलाले होइन पुरुषले पनि बस्छन्, यो फास्टिङ गर्ने कुरा त पुरुषले पनि गर्छन् महिलाले पनि गर्छन्, विशेष गरेर हाम्रोमा चाहिँ के हो भने पुरुष डोमिनेन्ट सोसाइटी भएको हुनाले अब यस्तो दुःख गर्ने के गर्ने काम चाहिँ महिलाले मात्रै गर्ने पुरुषले गर्ने होइन भनेर भन्ने सोचाइ भएर पनि धेरै मान्छेको नदेखेका हुन्, तर पुरुषहरूले पनि यो विषयमा उपवास बस्छन्, जस्तो अहिलेको उपवासमा त्यो कुरो के छ भने यो श्रावण महिनामा बस्ने उपवास विशेष गरेर यो सोमबारको दिन बस्ने उपवास के छ भने यो महिनाभरि मान्छेले मासु खाँदैनन्, माछा मासु नखानुपर्ने धर्मको कारणले मात्रै होइन स्वास्थ्यका कारणले पनि हो, किनभने मैले भने नि यतिखेर यो समयमा
हाम्रो त्यो जस्तो लिफी यो भेजिटेबलहरू छन् नि पाक भएको त्यसमा साना साना यो के अरे ब्याक्टेरियाहरू हुन्छन् कीटाणुहरू हुन्छन् त्यो कीटाणुले गर्दाखेरि त्यो कीटाणु हामीले खाइसकेपछि हाम्रो शरीरमा फैलिन्छ र पानीबाट हुने असङ्ख्य रोगहरू पानी यो चाहिँ वाटर बर्न डिजिजहरू धेरै हुनसक्छन् अनि त्यो धेरै भइसकेपछि हाम्रो शरीर मैले भने नि सूर्यको रेजहरू बादलले छेकेको छ जसले गर्दाखेरि हाम्रो पाचन प्रणालीलाई राम्रो छैन इम्युनिटी सिस्टम विक छ जसले गर्दा हामीले खाएको कुरा पचाउन सक्दैनौँ र यो बेलामा हामीले माछा मासु खायौँ भने के हुन्छ भनेदेखि हामीले अपच हुनसक्छ र विशेष गरेर माछा अहिलेको समय भने ब्रिडिङको समय पनि हो एनिमलहरू अथवा माछाहरूको ब्रिडिङको समय हो तपाईँले अहिले यो साउन महिनामा हेर्नु प्रायः माछाहरूमा एग हुन्छ माछाहरू अहिले चाहिँ फिमेल फिसमा एग हुन्छ भनेको यस्तो किसिमको हाम्रो धार्मिक कुराले पनि यस्तो के अरे प्रेग्नेन्ट एनिमललाई र फिसहरू चाहिँ अहिले खानु पनि स्वास्थ्यवर्धक पनि होइन र एउटा एउटा मानवीय कुरा पनि होइन त्यो इकोसिस्टमको आधार होइन त्यस कारण यो कुरो चाहिँ वर्जित गरिनुपर्छ भनेर हामीले वर्जित गरियो धर्मले वर्जित गर्यो तर त्यसमा विज्ञानसँग सम्बन्धित के छ भने त्यस्तो कुराहरू हामीले हाइजेनिक हुँदैन त्यस कारण हाइजेनिक नहुनाले यो कुरालाई हामीले हामी धर्ममा विज्ञान खोजिरहेका छौँ होइन विज्ञानले त कहिले पनि गडको एक्जिस्टेन्सलाई मान्दैन तर भगवान् श्रीकृष्ण नारायणको चाहिँ आठौँ अवतारको रूपमा सात आठौँ अवतारको रूपमा पूजित हुन्छ त्यस्तै गरेर शिवजीलाई पनि एउटा चाहिँ गडको रूपमा चाहिँ पूजा गरिन्छ भनेपछि यो विज्ञान र धर्म चाहिँ कसरी चाहिँ रिलेट भयो त किनभने धर्म भन्ने बित्तिकै सबै ईश्वरीय गुणसँग चाहिँ रिलेट भएर आउने कुराहरू होइन धर्म ईश्वरीय गुणसँग धर्म भनेको ईश्वरीय गुणसँग सम्बन्धित भयो धर्म भनेको भने धर्म धारयते प्रजा भनेको प्रजाहरूले धारण गरेको धर्म हो जे धारण गरेको छ त्यो धारण चाहिँ आफ्नो लागि गरेको छ जुन चाहिँ के छ भने विज्ञान सम्मत छ तर जोडिन्छ फेरि ईश्वरसँग नि होइन ईश्वरसँग जोडिन्छ एउटा ईश्वरलाई लगाइदिएको छ तर अहिले मैले जुन कुरा गरिरहेको छु नि त्यो ईश्वर भएका कारणले यी भएको भनेर भनिरहेको छैन भनेपछि ईश्वरलाई खालि एउटा डरको पात्र होइन डरको पात्र पनि होइन एउटा अस्तित्व छ यत्रो युनिभर्स केले गरेको छ एउटा प्रकृतिले नेचरले गरेको छ प्रकृति र पुरुषबाट यो सृजना भएको छ एउटा नेचर छ एउटा युनिभर्स एउटा यस्तो विशाल कुरालाई एउटा अस्तित्व छ केमा अस्तित्व छ त्यो छुट्टै पाटो भयो तर हामीले जे चलन चलाएका छौँ हामीले ईश्वरका नाममा धर्मका नाममा विभिन्न नाममा जे चलाएका छौँ नि त्यो आखिरी के छ भन्नुहुन्छ भनेदेखि त्यो चाहिँ हामीसँग धर्मसँगै के अरे विज्ञानसँगै सम्बन्धित छ जस्तो भनौँ न उसमै पनि भनेको छ हामीले जता जुनसुकै धर्म माने पनि हिन्दू धर्म मात्रै होइन अथवा जैन धर्म माने पनि अथवा जैन धर्म मात्रै होइन इसाई धर्म माने मुस्लिम माने पनि आकाशात् पतितम् तोयम् यथा गच्छति सागरम सर्वदेव नमस्कारम केशवम प्रति गच्छति आकाशबाट खसेको पानी जसरी जतासुकैबाट खसोस् पानी सागरमै जान्छ भनेपछि आकाशात् पतितम् तोयम् यथा गच्छति सागरम सर्वदेव नमस्कारम केशवम प्रति गच्छति जताबाट नमस्कार गरे पनि जाने त केशवमै हो केशव भनेको भगवान् हो भगवान् भनेको हाम्रो आस्था हो कि नहो एउटै छ त्यो भर भन्ने हाम्रो त्यो नि त्यो आदर्श नै छ हाम्रो आइडियोलोजी नै त्यही हो त्यस कारणले जता गरे पनि कुरा एउटै हो एउटै छ त्यस कारणले हामीले जताबाट जे पान गरे पनि हाम्रो आफैले आफ्नै हित हुने कुराहरू मात्रै हो यसरी चाहिँ हाम्रो धर्म साइन्टिफिक छ धेरै कुराहरू त्यससँग रिलेटेड छ हाम्रो स्वास्थ्यसँग रिलेटेड छ हाम्रो जीवनयापनसँग जीवन पद्धतिसँग रिलेटेड छ यो कुराहरू किन बुझाउन सकिएन अब यो विषय चाहिँ बुझाउन भन्दाखेरि पनि अब यो जसले बुझिएको छ नि जस्तो म हिन्दू यस कारणले भएँ मेरो बाबामा हिन्दू हुनुहुन्थ्यो मेरो बाबामा हिन्दू यस कारण हुनुभयो मेरो हजुरबा हजुरआमा हिन्दू हुनुहुन्थ्यो अथवा त्यो धर्म मान्नुहुन्थ्यो अथवा हिन्दूको मात्रै कुरा गरेन अरू मुस्लिमको पनि अथवा अरू धर्मको पनि कुरा गरेँ तर हामीले त्यो धर्ममा निहित तथ्यहरू के हुन् भनेर हामीले तथ्यहरू खोज्न थालेनौँ होइन जस्तो अब हाम्रो चाहिँ पढाइकै लेभल पनि भन्नुहोस् न अब जस्तो यी वेदका कुराहरूमा अब धर्मशास्त्रका कुराहरूमा यी धेरै कुराहरूमा गहन अध्ययन गर्नेहरू यो विषयमा राम्ररी जानकारहरू उहाँहरू हुनुहुन्छ तर उहाँहरूले हामीलाई बुझ आफूले बुझ्नु भयो हामीलाई बुझाउनुतिर लाग्नु भएन र हामीले पनि बुझ्ने कोसिस गरेनौँ किनभने हामीले यस विषयमा के छ भनेर हामीले पनि जिज्ञासा राखेनौँ र उहाँहरूले पनि जसले जानकारी हुन्छ उहाँहरूले पनि जानकारी यो विषयमा यस्तो है भनेर जानकारी दिनलाई चाहनुहुन्छ जसले जानु जानेर आफैले यो विषयमा जानकारी लियो आफैले थाहा पायो चुपचापसँगले बस्यो त्यो कारणले गर्दाखेरि यो धेरै कुराहरू चाहिँ सबैले थाहा नपाएको हो जस्तो लाग्छ मलाई जस्तो यहाँले बोलाउनु भयो यो विषयमा यहाँ बोलाउनु भयो अब यो विषयमा कतैतिर मैले पनि कतै खोजीमेली गरेर यहाँ के रहेछ भनेर कतै खोजीमेली गरेर एउटा सानो कुरा भेटेँ होला अब भेटेपछि तपाईँसँग सेयर गर्न पाएँ मैले अब त्यो कुरा सही व्यक्ति सही हो अथवा गलत हो त्यो कुरा यहाँसँग त सेयर गर्न पाएँ भोलि अब यो कुरो यहाँले यहाँ कारणले गर्दाखेरि हामी पछि जस्तो लाग्छ मलाई
अब के त अब के गरिनुपर्छ यो यसरी बुझाउनुको लागि भूमिका कसको रहन्छ? म होइन, मलाई त के लाग्छ भनेदेखि, किनभने अब मुलुक त धर्मनिरपेक्षमा गइसकेको छ, होइन मलाई के लाग्छ भने यी विषयहरू चाहिँ हामीले जे गरेका छौँ, जे गर्दैछौँ, गरेका विषयमा चाहिँ हामीले वास्तवमा के गर्दैछु र यो गर्ने म अन्धविश्वासमा लागेर पो गर्दैछु कि यो कुनै सुपरस्टिसनको पो परिणाम हो कि यो के हो भनेर भन्ने कुरो चाहिँ जसले गरिँदैछ त्यसले आफैले मूल्याङ्कन गर्नुपर्छ। यो सुपरस्टिसन होइन भनेर भन्नको लागि यसमा अन्तर्निहित कुरा के हो त भनेर आफैले खोज्नुपर्छ। त्यस कारणले यो विषय म के गर्दैछु भनेर भन्ने कुरो खोज्नु पऱ्यो, हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, पढ्नु पऱ्यो। अनि गरिसकेपछि आफूले जब जानकारी पाएपछि इभिल कुराहरूलाई नराम्रा यदि होइन, साँच्चै सुपरस्टिसन हो भने, साँच्चै यो कुरा चाहिँ समाजोपयोगी छैन भने, यस्ता कुराहरूलाई हामीले ग्रहण गरिरहनुपर्छ भन्ने समाज उपयोगी र अनुपयोगी कुरा गर्नु होइन। साउन महिनाको यो सोमबार अथवा भनौँ कृष्ण अष्टमीमा जोडिएका प्रसङ्गमा चाहिँ उपयोगी नभएका वस्तु चाहिँ के के छन्, विषय चाहिँ के के छन् जुन अहिले पनि हामीले चाहिँ निरन्तर रूपमा फलो गरिरहेको होइन? अब उपयोगी नभएका वस्तुहरू, यसमा उपयोगी नभएका वस्तुहरू मैले भन्न खोजेको होइन, किनभने उपयोगी नै वस्तुहरू छन्। हामी फास्टिङ गर्छौँ, हामी रेस्पेक्ट गर्छौँ, हामीले यो कुरालाई किनभने असल कुरालाई हामीले अनुसरण गर्छौँ, अनुसरण गर्नका लागि हामी रेस्पेक्ट गर्छौँ होइन, जसलाई सिम्बुलको रूपमा लिएर हामीले रेस्पेक्ट गरिरहेको छौँ। त्यस कारणले हामीले फास्टिङ गर्छौँ, फास्टिङ यो कारणले गरिरहेको छौँ, हाम्रो शरीरलाई बचाउ गर्नको लागि फास्टिङ गरिरहेको छौँ। हामीले भगवान् प्राप्तिको स्वर्गै जानलाई फास्टिङ गरिरह, मलाई लाग्छ स्वर्ग जानका लागि फास्टिङ गरेका होइनन्। हाम्रो आफ्नो शरीर, आफ्नो इम्युनिटी सिस्टम कमजोर भएको हुनाले, इम्युनिटी सिस्टम हाम्रो गरे हाम्रो प्राथमिक डाइजेस्टिभ सिस्टम विक भएको हुनाले, हामीले यसलाई मजबुत पार्नको लागि, यसले हाम्रो शरीरलाई शिथिल नपारोस् भनेर हामी फास्टिङ गरेका हौँ। तर हामी फास्टिङ गरेर सोधे हामी स्वर्ग पुग्न लागि फास्टिङ गरेको होइन, त्यो खालि देखियो त्यस्तो, धर्मको रूपबाट देखियो त्यस्तो। तर हाम्रा जति पनि प्रचलनहरू छन्, जति पनि हाम्रा परम्पराहरू छन्, ती परम्पराहरू जुन हामीले निरन्तर फलो गर्दै आयौँ नि, फलो गर्दै आएपछि लामो समय फलो गर्दै आयौँ, फलो गर्दै आएपछि एउटा समय यस्तो समय आयो जुन समय चाहिँ यो त गलत रहेछ, अब यसलाई छोडिदिनुपर्छ, छोड्नुपर्छ भनेर छोड्न थाल्यौँ। जस्तो उदाहरणको लागि भन्नुहोस् न, उदाहरणको लागि सती प्रथा थियो, दुई चार सय वर्षदेखि चल्दै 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 सती प्रथा चल्दै आयो। 8-10 वर्षको बालक छोरालाई छोडेर आमाले जिउँदै चितामा जल्नुपर्ने अवस्था थियो। त्यतिखेरको मनस्थिति अध्ययन गर्नुहोस् त, सोध्नुहोस् त, कल्पना गर्नुहोस् त, कस्तो अवस्था थियो। तर त्यो अवस्था पनि हामीले सितिमिति छोड्न सकेनौँ, त्यो इभिलो भएर हामीले हाम्रो चाहिँ इभिलो भएर हामीले अझै जानकारी दिन सकेनौँ। लामो समयसम्म चल्दै आयो, मध्ययुगीन समयमा लामो समय, 2 वर्ष 2 सय वर्षदेखि चल्दै चल्दै आयो, 2-3 सय वर्षदेखि चल्दै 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 आइसकेपछि एउटा समय यस्तो आयो, यो वास्तवमा यो इभिल हो, यो खराब पक्ष हो, सोसाइटीलाई यसले ध्वस्त गर्छ, राम्रो कुरा होइन भनिसकेपछि आखिरी छोडियो त, छोडियो। अब तपाईँको स्वस्थानीमा तपाईँ हेर्नुहोस् त, के अरे 8 वर्ष कि बच्चीको 70 वर्षका उमेरका बुढासँग बिहा गर्दा, र बिहा बाल बिहा गर्दा के भएको छ भनेदेखि समाजलाई कस्तो इन्करेज गरेको छ भनेदेखि, बिहा बाल बिहा भयो तर के भयो त, उसले महादेवपति पाइन् अथवा यस्तो भइन्, उसको छोरा राजा भयो, आदि इत्यादि भयो, त्यसले समाजलाई कस्तो गर्यो, इन्क्रिज गर्दै गयो नि, यसले समाजलाई इन्करेज गर्दै गयो नि, तर भयो आखिरी के भयो, अब अहिले हामी बाल विवाह त गर्दैनौँ, 8 वर्षको मान्छेलाई 70 वर्षको मान्छेलाई बिहा गर्न दिँदैन, गलत रहेछ भने त्यो कुरा गलत, हामीले इभिल त धर्मको नाममा हामीले ती कुरा त राखेनौँ, यो त खराब कुरा हो। धर्म त हो, हाम्रा शास्त्रमा त लेखेका छन्, तर यो कुरा चाहिँ हाम्रो समाज उपयोगी छैन है, हामीले जजमेन्ट चाहिँ गर्न सक्नुपर्छ, जजमेन्ट गर्नु। अब बिस्तारै बिस्तारै गरेर अहिले अनमेल विवाह त रोकै लगायो नि कानुनले, होइन, अनमेल विवाहलाई रोक लगायो होइन। अब तपाईँको जातीय कुरालाई पहिले विभेद गरिएको थियो नि, जातीय कुरालाई, अब अहिले त जातीय कुरा पनि, यो त अलिअलि कता कता यो धर्मवीरहरू, गुरु माता पिता भन्नेहरू हुन्छ, माता पिता इन सेन्स जो चाहिँ अहिले धर्म प्रचारकको रूपमा आएका छन् नि, उनीहरूको कारणले गर्दा फेरि पनि मान्छेलाई होइन, त्यो कारण त होइन, होइन त्यसो होइन, कारण त के हो भने हाम्रो लेभल अफ एजुकेसनले हो, हाम्रो क्षमताले हो, हाम्रो यो के अरे तपाईँको चेतनाको स्तरले हो। जब हाम्रो चेतनाको स्तर न्यून थियो, हाम्रो त्यो एजुकेसन थिएन, चेतनाको स्तर न्यून थियो भनेदेखि हामीलाई जसले जे देखायो हामी त्यही मानेका थियौँ होइन। तर जब अब हाम्रो चेतना अलिकति बढ्न थाल्यो, ए खराब कुरा यो हो, राम्रो कुरा यो हो भनेर भन्न थाल्यो, त्यस कारणले गर्दाखेरि मलाई लाग्छ हाम्रो चेतना जब जब बढ्दै जान्छ, यस्ता इभिल, यस्ता हाम्रा कुनै पनि धर्म संस्कृतिभित्रको विज्ञान बुझ्नु चाहिँ जरुरी जरुरी छ। त्यसको लागि चाहिँ मान्छे आफै नै आफैले होइन, अब यो कुरो त के हो भनेदेखि, मलाई लाग्छ यस्ता कुराहरू यहाँहरू जस्ता मिडिया सेक्टरले पनि बुझाइदिनुपर्छ, खोजिदिनुपर्छ यसलाई, एकदम त्यहाँनिर कहाँ यो विषय के रहेछ भनेर यहाँले खोजिदिनुपर्छ, यो विषय के रहेछ भने यसका रहस्यहरू पत्ता लगाइदिनुपर्छ होइन, पत्ता लगाइदिएपछि जानकारी गराउनुपर्छ, जसले गर्दा अडियन्सहरूलाई, दर्शकहरूलाई पनि
यो किसिमको एक किसिमको कौतूहलता हो, के हो, आफूले पनि खोजेर हेरेर जान्न उहाँहरूले पनि इच्छा गर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि एक त अब चेतनाको लेभल अब बिस्तारै बिस्तारै मान्छेको बढ्दै गएको हुनाले आफूले पनि खोजमेल गरेर हेर्नु पर्यो। अन्धभक्त भएर भएन, अन्धभक्त भएर त म स्वर्ग जान्छु, त्यसैले म स्वर्ग जान्छु, स्वर्गको बाटो खुल्ला हुन्छ, त्यसैले यो मैले गरेको भएर भन्ने होइन कि म के गर्दैछु, यो गरेको कुरो विज्ञानसँग सम्बन्धित छ कि छैन, अथवा गरेको कुराले मेरो उपयोगी छ कि छैन, मेरो उपयोग छ कि छैन भनेर भन्ने मात्रै। हजुर सर, यहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, यसरी चाहिँ विज्ञानसम्मत रूपमा चाहिँ हाम्रो धर्मको व्याख्या गरिदिनु भयो, यहाँलाई धेरै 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 धन्यवाद। यहाँले यहाँ मलाई पनि मैले केही कुराहरू यहाँसँग सेयर गर्न पाएँ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस् दर्शक, यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।